नमस्कार छ युवराज छेत्रीको आफ्नो आवाजमा खोजतलास जारी राख्दै भर्खर घोषित भएको हायर सेकेन्डरी एक्जामिनेसनको फलाफलको माध्यममा म खोजतलासमा छु। आज तेजपुरदेखि 60 किलोमिटरभित्र र सुनितपुर तेजपुरको बोर्डर एरिया क्षेत्र लाबारी माझबाट गाउँ पास्नी नदीको डाँडामा भएको एकजना छात्राको प्रतिभा र उहाँको स्वैच्छिक साहसलाई म तपाईँहरूको सम्मत अनुष्ठान लिएर आउने प्रयास गर्दछु। र यसै क्रममा क्यामेरा पर्सनको सहाय मुताबिक म भीमबहादुर छेत्रीको छेउमा जान प्रयास गर्दछु। र भीमबहादुर, जुन तपाईँको भर्खरै घोषित भएको हायर सेकेन्डरी माध्यमिक उच्चतर माध्यमिक फलाफलमा राम्रो प्रदर्शन भएकामा आफ्नो आवाजको तर्फबाट म युवराज छेत्रीले अभिनन्दन ज्ञापन गर्दछु। धन्यवाद राम्रो मोटिभेसन तपाईँलाई शुभकामना छ तपाईँको आफ्नो आवाजको च्यानल र तपाईँको अनुभव अहिले आफ्नो फलाफल पाएपछि अनुभव अलिकति भनिदिनुहोस्। अनुभव माने एउटा राम्रो रिजल्ट भए झन् कि एउटा फलाफल राम्रो आएपछि सबैलाई एउटा माने मनमा एउटा आनन्द भएको जस्तो हुन्छ होइन। त्यसमा माने दुःख पनि अलिकति छ जे जस्तो खालको भावेर थिएर जस्तो खालको कष्ट थियो त्यो अनुसार चाहिँ माने एउटा रिजल्ट भएर सेटिस्फाई त्यस्तो खास केही छैन। र यसै रिजल्टमा कति खालको आएको छ? कति खालको माने ठिकै छ, स्टार मार्कमा 0.2 कम छ, पर्सेन्टेज टोटल कति भयो? 74.5 र 74.something छ भीमबहादुर छेत्रीको पौडेल छेत्रीको रिजल्ट। र पनि 74 काहीँ पनि कता कता धेर होइन र आफ्नो आवाजमा पहिलो कार्यसूची हिसाबले म युवराज छेत्री ल्याउन सक्षम भएको छु। यस कारणले किनकि भीमबहादुरले यहाँ प्रमाणित गरिदिएको छ कि गरिबीपन कुनै बेर आउन सक्दैन शिक्षाको लागि भन्ने भीमबहादुरले छर्लङ्ग गरेको छ र यही कारण म आफ्नो आवाजमा भीमबहादुरलाई एउटा प्रोग्रामको हैसियतले उहाँलाई ल्याउन सक्षम भएको छु। र भीमबहादुरको सानो परिचय र भौगोलिक स्थिति म तपाईँहरूको सम्मत राख्न चाहन्छु। तेजपुरदेखि 60 किलोमिटरभित्र सुनितपुर र बिटिएटीको जुन सीमा छ पास्नी नदी पास्नी खोलाको डाँडैमा भएको एउटा सानो गाउँ माझबाट गाउँ एरियामा पर्छ लाबारी, उहाँको घरको स्थिति यस्तो छ र सम्पूर्ण पिछाडिएको गाउँमा शिक्षाको त्यत्रो एउटा माहौल पनि नभएको क्षेत्रमा भीमबहादुरको यो फलाफल जथेष्ट तुलनामूलक भाव हिसाबले राम्रो भन्न सक्षम भएको छु म युवराज छेत्रीले। अच्छा, कस्तो कस्तो? हामी माझबाट गाउँ श्यामबहादुर पौडेलको घरमा उपस्थित भएर हामी साह्रै खुसी भएका छौँ किनभने भर्खरै मात्र प्राप्त हायर सेकेन्डरी रिजल्टको फलाफल घोषणा भयो र त्यस घोषणा अनुसार हाम्रो श्यामबहादुर पौडेलको छोरा भीमबहादुर पौडेलले हाम्रो गाउँकै लागि पनि अति नै खुसीको कुरा बोटलेर लिएर आउनुभएको छ र रिजल्ट पनि साह्रै राम्रो गर्नुभयो र त्यसै उपलक्ष्यमा अहिले हामी यहाँ भेला भएर उहाँलाई केही सम्बर्धनाहरू गर्न गइरहेका छौँ। त्यो सम्बर्धनामा पहिलोचोटि भीमबहादुरलाई सम्बर्धना गर्नुहुँदैछ उहाँकै साइलो काका श्री मन बडाउ मनबहादुर पौडेलज्यूले। अब सम्बर्धनामा हाम्रै गाउँकै एकजना अभिभावक वरिष्ठ व्यक्ति तथा मान्यजन श्री टङ्क अधिकारीज्यूले पनि उहाँलाई एउटा आछेमेको फुलाम गाम्छाले सम्बर्धना गर्नुहुन्छ। र अब सम्बर्धनामा रहेको छ हाम्रै गाउँका एकजना उद्यमान युवक आफ्नै आवाजका एकजना सञ्चालक उद्यमान युवक तथा हाम्रो यस गाउँलाई सदैव अघि नै सारेर लिएर जान हुन उहाँको सदैव इच्छा रहर रहेको एकजना युवक श्री युवराज छेत्रीज्यूले उहाँलाई हाम्रो नेपालीको ढाका टोपीले सम्बर्धना गर्न हुँदैछ। र सम्बन्धनाको कार्यसूची पनि हाम्रो अहिलेलाई यति नै सिकियो है। जुन फलाफलको अलिकति विवरण गरिदिनुहोस् र 74.something छ र लेटर केमा छ छैन? लेटर तिनवटा विषयमा छ, हजुर, जियोग्राफी त्यहाँपछि तपाईँको एडुकेसन र एसामिसमा छ, हजुर, अनि तपाईँको जियोग्राफीमा चाहिँ छ 92 छ अनि एसामिसमा 88 छ, हजुर,
अनि एजुकेसनमा एटिट्युड छ हजुर र यसै क्रममा भाइको स्थिति जुन पारिवारिक घरुवा स्थिति साह्रै नाजुक छ भनेर हामीले भनिसकेका छौँ र उहाँका पिता भीमबहादुरका पिता श्यामबहादुर पौडेल बाहिर हुनुहुन्छ सानो साधारण एउटा कर्मव्यस्तताले बाहिर हुनुहुन्छ र स्थानीय अभिभावकहरूसँग म अलिकति बुझ्न चाहन्छु भीमबहादुरको पढा क्षेत्रमा कस्तो खालको आफ्नो एकाग्रता थियो र यसै क्रममा तपाईँलाई म स्वागत गर्दछु र भीमबहादुर भाइ हामी सन्तोष भन्दछौँ सन्तोषको पढा क्षेत्रमा कस्तो खालको थियो तपाईँको नजरमा के देख्नु भएन मेरो नजरमा चाहिँ एकदम राम्रो भयो हजुर म चाहिँ अझै माथि नै लिन्छ कि भने बहुत कराइरहन्थ्यो उहाँलाई तर भाइ पनि ल्याओस् राम्रै गर भन्नु पऱ्यो तिमीले अब हजुर हाम्रो गाउँमा यति ज्याएको कसैले छैनन् अहिले उहाँले ल्याउनु भयो बहुत राम्रो लाग्छ धन्यवाद हजुर र टङ्कबहादुर अधिकारीज्यूसँग म दुईवटा कुरा जान्न चाहन्छु उहाँ सक्रिय गार्जियन हिसाबले हुनुहुन्छ भीमबहादुरको लागि र म यही नै भीमबहादुर छेत्रीज्यूलाई यही भन्न चाहन्छु उहाँको प्रयासको अनुजाईले जस्तो खालको ल्याउनु पर्थ्यो त्यो अनुसारको अलिक आएन जे नहोस् जति पनि आयो नम्बर त्यो अनुसारले हामीहरूलाई बहुत नै हामी माझबाट गाउँ निवासीको तर्फबाट धेरै नै आनन्दित र खुसी भएका छौँ र उहाँलाई आगामी टाइम पनि यस्तै तरिकाले योभन्दा पनि अझै बढी तरिकाले नम्बर ल्याउनको लागि म धन्यवाद टक्र्याउँदैछु धन्यवाद छ र यसै क्रममा आफ्नो पिता भीमबहादुरसँग साथमा नभए तापनि मम्मी हुनुहुन्छ मम्मीसँग दुईवटा कुरा म जान्न प्रयास गर्छु अलिकति भनिदिनुहोस् आफ्नो भीमबहादुरले कस्तो गरेर कति गरेर पढ्थ्यो के हो हजुर भीमबहादुरले बिहानै उठ्थ्यो हजुर उठाउनु पर्दैन अब आफै उठेर पढ्थ्यो हजुर पढ भन्नु पर्दैन अनि आफ्नो टाइममा घुर्छ पढ्छ आउँछ र आफ्नो यसो यताउता कोही कागज कलमको लागि पनि यो जुन घरुवा शिक्षक हिसाबले ट्युसन गर्न अभ्यास गरेको थियो भनेर सुन्न पाइएको छ धन्यवाद छ र भीमबहादुरले आउने दिनमा स्नातक कस्तो खालको पढ्ने कहाँ गर्ने के गर्ने हजुर केही परिकल्पना जाने चाहिँ अब तेस्रोपट्टि छ परिकल्पना चाहिँ मेरो हजुर र दुईवटा छन् अप्सनमा अब हेरौँ कुन चाहिँमा सबै कुन चाहिँ मेजर हुन्छ जियोग्राफी पनि लिन सक्छु र इङ्ग्लिस पनि छ दुईवटा छ अब दुईवटामा हेरौँ हेर्दै चाहिँ म कुनमा चाहिँ भेट्छु अब कलेजमा सिङ्गा नै कुरो छ काटा मार्केटहरू हुन्छ र त्यस्तै अब दरम कलेजपट्टि नै अब र पितालाई रिजल्ट थाहा भयो तपाईँ थाहा पिता कहाँ हुनुहुन्छ पिता बेङ्गलोरमा हुनुहुन्छ के गर्नुहुन्छ के गर्नु छ भने अब यसै सिक्युरिटी होइन हजुर र पिता बाहिर हुनुहुन्छ होइन दायित्व त जथेष्ट छ पिता अब आफूले स्नातक गरिसके पछाडि आउने दिनमा केही कुछ गरेर पितालाई पनि आराम दिनुपर्ने दायित्वमा आउँदछ होइन हजुर र यसै क्रममा म चिन्तामणि अधिकारीज्यूसँग फेरि जोडिन चाहन्छु र दुईवटा कुरा आफ्नो आवाजको तर्फबाट र म आफ्नो आवाजको दर्शक मण्डलीलाई सन्तोष हाम्रो जुन भीमबहादुर पौडेलको फलाफलको बारेमा भन्नु धन्यवाद छ हजुर हाम्रै यो सुनितपुर जिल्लाको बिटिएडी एरियाको भने भनौँ न बोर्डरको माझबाट गाउँ स्थित भीमबहादुर पौडेलज्यूले भर्खरै मात्र प्राप्त रिजल्ट अनुसार राम्रो रिजल्ट गरे तर उहाँको भनाइ र हामीले मैले जान्दाखेरि पनि उहाँको जुन रिजल्ट भयो त्यो साह्रै सन्तोषजनक चाहिँ भएको छैन हाम्रो लागि किनभने उहाँले नभए पनि डिस्टिङसनसम्म चाहिँ ल्याउन पर्ने खालके युवक थिए र युवक भाइ अनुसारले अहिले उहाँले जुन अब भनौँ न अब जियोग्राफीमा चाहिँ 92% भएछ तर उहाँको भनाइ के भने विशेषतः इङ्ग्लिसमा इङ्ग्लिसको परीक्षामा उहाँले 80%को मार्कको मात्र नि एक्जाम दिएर आउनुभएको रहेछ हजुर 20 मार्कको दिन भ्याउनु भएन अरे त्यो दिएको भए केही कुछ हुने थियो उहाँको सोचाइ र हाम्रो पनि सोचाइ के थिए हजुर र आउने दिनमा तपाईँ स्थानीय हिसाबले भीमबहादुरलाई अलिकति हामीले आगामी दिनमा उहाँको भविष्य उज्जवल रहोस् हजुर सदैव उहाँले हाम्रो गाउँलाई पनि उज्यालो पारेरै लिएर जाउँ र उहाँको भविष्य उज्जवल रहोस् र उहाँले सोचेको मनोकाङ्क्षा सधैँ पुगिरहोस् यही नै मेरो भनाइ तथा मेरो मात्र नभएर गाउँकै पनि भनाइ त्यही नै छ किनभने एउटा उद्यमान युवक शिक्षित युवक उहाँले राम्रो गरेर देखाउनु भयो पढा क्षेत्रमा भने हाम्रा गाउँका भाइ बिनाहरूले पनि उहाँको आदर्श लिन सकुन् त्यही नै कामना मेरो गर्दै उहाँलाई धन्यवाद टक्र्याउन चाहँदछु धन्यवाद छ र म आफ्नो आवाजको सम्पूर्ण दर्शकमण्डलीलाई यो भन्न चाहन्छु कि आज श्यामबहादुर पौडेलको गृह प्राङ्गणबाट भीमबहादुर पौडेलले भर्खरै घोषित उच्चतर माध्यमिक फलाफलमा
राम्रो प्रदर्शन गर्न सक्नु भएछ भने पनि र 74 point something चाहिँ हाम्रो त सारै हामीले गौरवित गर्ने खालको फलाफल नहुँदा पनि र उनको स्थिति हेरेर आर्थिक र जुन हामीले भनिसकेका छौँ आर्थिक र गरिबीपन जुन छ त्यसमा आफ्नो प्राण र आफ्नो ज्यान बचाउनु नै तरास तरास भएको क्षेत्रमा पनि उहाँले आफ्नो जुन पढालाई अघि राखेर प्राप्ति गरेको नम्बरमा हामी सन्तुष्ट छौँ र गाउँवासीबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दै अभिनन्दन टक्राउँदै उहाँको उज्जवल भविष्यको कामना गर्दै म आफ्नो आवाजबाट युवराज क्षेत्रीले पनि उज्जवलताको भविष्य कामना गर्दै तपाईँहरूसँग यो टोलीलाई यही धन्यवाद ज्ञापन गरेर बिदा माग्दछु। हस्त नमस्ते।